सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लाल छानेको कानून बमोजिमको नेपालको नागरिकता पुनः प्राप्ति नगरेको ठहर गर्दै उनको पद खारेज गरेको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्ति नगरी खारेज भइसकेको नागरिकता प्रयोग गरेको भन्दै अदालतले रवि लामिछानेले नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध रहेको ठहर गरेको हो। संवैधानिक इजलासले यो फैसला गरेसँगै रवि लामिछानेको मन्त्री तथा संसद पद खारेज भएको छ। त्यस्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न समेत अयोग्य भएका छन्। नागरिकता सन्दर्भमा नेपालको अदालतबाट भएको यो अहिलेसम्मकै ठूलो फैसला हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उनको विपक्षमा फैसला सुनायो। गृहमन्त्रीको रूपमा एक महिना मन्त्रालय हाँकिसकेपछि लामिछानेले सो पदका निम्ति अयोग्य ठहरिए। सर्वोच्चले सुनाएको फैसला अनुसार रविबाट दुईवटा प्राविधिक गल्ती भएको देखिएको छ। उनको पहिलो गल्ती भनेको अमेरिकी नागरिकता त्याग गरेको जानकारी जिल्ला प्रशासन कार्यालयमा गराउनु हो भने दोस्रो गल्ती कानून बमोजिम नेपाली नागरिकता पुनप्राप्तिको प्रक्रियामा नजानु हो। रविले वंशजको आधारमा 2050 सालमा नेपाली नागरिकता लिएका थिए भने 2070 सालमा अमेरिकी नागरिकता प्राप्त गरेका थिए। 2075 सालमा आएर उनले अमेरिकी नागरिकता त्यागेको नेपाली दूतावासलाई जानकारी गराएका थिए। नेपालको संविधानको धारा 13 नागरिकताको प्राप्ति पुनप्राप्ति र समाप्ति संघीय कानून बमोजिम हुने व्यवस्था गरेको छ।